हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे। आज पनि श्री शिव महापुराण लिएर आउने क्रममा म टिका पौडेल हजुरहरु समक्ष उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ। हामी 75औं भागमा उपस्थित भइसकेका छौं। यहाँनिर शिवजीले ब्रह्माजीलाई बताउँदै हुनुहुन्छ कि यो युगमा द्वापर युगमा त्यो समयमा यी व्यास थिए अनि त्यो समयमा मेरो यो नाम थियो। त्यतिखेर मेरा यी शिष्यहरू थिए। यो योगको यो ज्ञानको त्यतिखेर प्रचार प्रसार भयो भनेर उहाँले 16औं द्वापरसम्म श्रवण गराइसक्नु भएको छ। यानि कि 16औं द्वापरसम्म उहाँले भन्नुभएको कथालाई हिजो हामीले श्रवण गर्यौं। त्यसरी नै उहाँले यहाँ 28औं द्वापर युगसम्मका यी सबै आफ्ना चाहिँ अवतारका कुराहरू उहाँले सुनाउनु भएको छ। प्यारा भक्त भागवतहरू, यसरी नै 28औं द्वापर युगमा विष्णु पराशरको पुत्रका रूपमा द्वैपायन नाम भएका व्यास हुनेछन् भन्ने कुरा हामीले बुझ्यौं। कहिले? जुन अहिले हाम्रो कली चल्दैछ हैन, यसको अगाडिको के हो? 28औं द्वापर हैन। यो चाहिँ के हो? हाम्रो 28औं कली हैन। अष्टाविंशतितमे युगे हैन, कलौ युगे भनेर हामीले भन्ने गर्छौं नि हैन। त्यो हो वराहकल्पको 28औं यो के हो? कलिजुग हो। यसरी सत्यत्रेता द्वापर गर्दै गर्दै आउने क्रममा के हो? यो 28औं कलिजुग हो। यो भन्दा अगाडिको जुन द्वापर युगमा हामीले सुन्ने गरेका छौं, उनी कृष्ण द्वैपायन वेदव्यासले यी 18 उपपुराण 18 महापुराणहरूको रचना गर्नुभएको छ। हरेक द्वापर युगमा हरेक यहाँनिर कोही ऋषिहरू अथवा कोही भगवान नै व्यास बनेर आउनु भएको छ र यी शास्त्रहरू अलिकति लोप हुने बेला भइसकेको पनि हुन सक्दछ त्यो समयमा है। हो त्यतिखेर फेरि यसलाई पुनरुत्थान गरिदिनुहुन्छ अथवा लोप त हुँदैन हुन त, त्यतिखेर हुन्छ झन्। तर के हो भने अब कलिजुगका प्राणीहरूलाई अलिकति उद्धार गर्नका लागि उनीहरूले बुझ्ने भाषामा हैन, उनीहरूलाई चाहिँ कल्याण हुने तरिकाले यहाँनिर फेरि यी 18 उपपुराण 18 महापुराणहरूको के हुन्छ? अलिकति व्याख्या हुन्छ, लेख्ने क्रम हुन्छ, व्याख्या हुन्छ। त्यसको हामीले यसरी बुझ्नुपर्छ। किनभने जति पनि पहिले ऋषि सन्त महन्तहरू भए उनीहरूको पहुँचमा हामी पुग्न सक्दैनौँ हैन। उहाँहरूले त स्वतः सिद्ध ज्ञान प्राप्त गर्न सक्नुहुन्थ्यो, स्वतः सिद्ध तपस्या गर्ने, स्वतः उहाँहरूमा ज्ञान उत्पन्न हुन्थ्यो। स्वतः 18 उपपुराण 18 महापुराणहरू वेदहरू सबै उहाँहरूलाई कण्ठस्थ हुन्थ्यो। तर आजका कलिजुगका जो साधु सन्त ब्राह्मणहरू छन् उनीहरूलाई त सबै कुरा त याद हुन्न हैन। अब त्यसलाई अलिकति संक्षेपीकरण गरेर त्यसलाई अलिकति राम्रो तरिकाले बुझ्ने तरिकाले बनाइएको हुन्छ र त्यसैलाई फेरि अब के गर्ने हो? हामीले प्रचार प्रसार गर्ने हो। यो के हो? भगवानले दिएको उपदेश, भगवानले दिएको आदेश हामीले के हो? पालन गर्ने हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। र जुन यो 28औं द्वापर युगमा श्रीकृष्ण भगवान आउनुहुन्छ, श्रीकृष्ण आफ्नो 6औं अंशबाट वसुदेवको उत्तम पुत्रका रूपमा आउनुहुन्छ भनेर यहाँनिर बताइएको छ। तर उहाँ आइसक्नु भएको छ, हामीले कथा सुनिसकेका छौँ होइन र? उहाँ आइसक्नु भएको छ विशेष। अनि यहाँनिर भन्नुहुन्छ साम्ब सदाशिवजीले ब्रह्माजीलाई, त्यस समयमा योगको आत्मरूपी मैले पनि सबै लोकलाई ज्यादै आश्चर्यचकित बनाउने अभिप्रायले योग मायाका प्रभावले ब्रह्मचारीको शरीर धारण गरेर मैले अवतार लिनेछु त्यो समयमा पनि। त्यस पछाडि श्मशान घाटमा चाहिँ मृतकका रूपमा लडिरहेका अविछिन्न अटुट शरीर देखेर त्यो समयमा म ब्राह्मणहरूको कल्याण गर्नका लागि योग मायाको आश्रय लिएर त्यसमा समाहित हुनेछु। समाहित भएर चाहिँ
अब यहाँ भन्नुहुन्छ तिमी भनेको को? ब्रह्माजीलाई बताउँदै हुनुहुन्छ नि त। तिमी भनेको ब्रह्माजी, हे ब्रह्मा तिमी, अनि विष्णु सहित सुमेरु पर्वतमा रहेको पुण्यदायक अलौकिक गुफामा म त्यतिखेर पस्नेछु। तिमी सहित विष्णु सहित म त्यहाँ पस्नेछु। त्यहाँ मेरो नाम के हुनेछ? लकुली हुनेछ। यसरी मेरो शरीर अवतारहरूमा उत्तम हुनेछ। त्यतिखेर अब सशरीर अवतार उत्तम सिद्धि क्षेत्रका रूपमा प्रसिद्ध हुनेछ त्यतिखेर। र यो रहँदासम्म संसारका चाहिँ यो प्रख्यात हुनेछ त्यो क्षेत्रमा, यानि कि त्यो क्षेत्र प्रख्यात हुनेछ भन्ने कुरा यहाँनिर बताइएको छ। त्यो अवतारमा पनि मेरा 4वटा शिष्यहरू हुनेछन् त्यो समयमा पनि। तिनीहरूको नाम कुशिक, गर्ग, मित्र र पौरुष हुनेछन्। वेदका ज्ञाता हुनेछन्, ब्रह्मचारी योगी हुनेछन्, अनि माहेश्वर योग प्राप्त गरेर शिवलोकमा उनीहरू जानेछन्। यसरी बताइएको छ। नन्दीले यहाँ सनत कुमारलाई बताउँदै हुनुहुन्छ। सबले भनौँ हर हर महादेव सनत कुमार सर्वज्ञ सावधानतया शृणु यथाहं च शिवं प्राप्तो महादेवां सजो मुने। यहाँनिर भन्नुहुन्छ हे सनत कुमार, हे सर्वज्ञ, हे मुने, शिवजीको अंशबाट उत्पन्न भएर मैले शिव तत्त्वलाई प्राप्त गरेको हो। उहाँले यसरी बताउनु भएको छ। नन्दीश्वर पनि के हुनुहुन्छ? शिवकै अंश हुनुहुन्छ नि त। यसरी उहाँले बताउनुहुन्छ। यस्ता प्रकारले भगवान शिवले वैवस्वत मन्वन्तरका सबै चतुर्युगका योगका अधिपति अवतारका विषयमा विस्तारपूर्वक बताइदिनु भएको थियो। 28वटा व्यास क्रमबद्ध रूपमा एकका एक गरेर प्रत्येक द्वापर युगमा र योगरूपी ईश्वरको अवतार कलियुगको आरम्भमा हुन्छ। योगका अधिपति उहाँका प्रत्येक अवतारमा शिवभक्त र योग मार्गको अभिवृद्धि गराउने 4 अविनाशी शिष्य पनि हुन्छन् त्यो समयमा। यसरी यहाँ बताइएको छ। उहाँका शिष्यहरूको शरीरमा खरानी लेपन गरिएको हुन्छ। निधारमा त्रिपुण्ड र घाँटीमा लगाइएको रुद्राक्षको माला नै यिनीहरूका आभूषण हुन्। यसरी बुझ्नुपर्दछ। यी सबै शिष्य वेदका ज्ञाता, सधैँ लिङ्गको पूजामा एकाग्रतापूर्वक लागिरहने हुन्छन्। भगवान शिवमा भक्तिभाव राख्दै योग रूपी ध्यानमा निष्ठा राख्ने हुन्छन्। आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने हुन्छन्। विद्वानहरूले यिनीहरू 112 रहेको बताएका छन्। यसरी हिँड्ने त्यति रहन सक्छन् भन्ने यसरी आकलन गरिएको छ। यसरी सबै 28 युगका बारेमा सिलसिलाबद्ध रूपमा मनुदेखि श्रीकृष्णसम्मका सबै अवतारको लक्षणका विषयमा यहाँनिर मैले बताइदिएँ हे सनत कुमार भनेर नन्दीले भन्दै हुनुहुन्छ। जुन समयमा श्रुतिहरू वेदान्तका रूपमा प्रयोग हुन्छन् त्यो कल्पमा कृष्ण द्वैपायन व्यास हुनेछन्। श्रुतिहरू के वेदान्तका रूपमा प्रयोग हुन्छन् जुन अहिले। यसरी भगवान शिवले ब्रह्मा प्रति कृपा गरेर आफ्नो योगको अधिपति अवतारका बारेमा बताउनु भयो र ब्रह्मातिर हेर्दै उहाँ के हुनुभयो त्यो समयमा अन्तर्ध्यान हुनुभयो। यसरी यो सबै कुरा ब्रह्माजीलाई बताउनु भयो। त्यसपछि भगवान शिवजी के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। त सनत कुमारले अगाडि गएर यहाँनिर सोध्नु भएको छ। सबले भन्नु एकचोटि हर हर महादेव। उहाँले भन्नुहुन्छ तपाईले भगवान शिवको अंशबाट उत्पन्न भएर पछि उहाँलाई कसरी प्राप्त गर्नुभयो त? तपाईले अघि भन्नुभयो म शिवको अंशबाट उत्पन्न भएको हो भनेर। भवान् कथमनु प्राप्तो महादेवां सजः शिवं श्रोतुमिच्छामि तत्सर्वं वक्तुमर्हसि मे प्रभो। म यो सबै सुन्न चाहन्छु। उहाँबाट कसरी उत्पन्न हुनुभयो, उहाँलाई कसरी प्राप्त गर्नुभयो, यस विषयमा मलाई बताइदिने कृपा गर्नुहोस्। यसरी भनिसकेपछि नन्दीले अगाडि गएर भन्नुहुन्छ हो ठिकै हो, मैले अघि बताए जस्तै मैले शिवको अंशबाट उत्पन्न भएको मैले मान्नु पर्दछ र भएको हुँ। त्यो प्रसङ्ग म सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। शिलाद नाम भएका एउटा ज्यादै धार्मिक मुनि थिए। एकदम दिव्य कथा छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर पितृहरूको आज्ञाअनुसार उनले योनिबाट उत्पन्न नभएको आफ्नो धर्ममा अटल रहने, कहिले मृत्यु नहुने पुत्र प्राप्त गर्ने अभिलाषाले तपस्या गरे त्यो समयमा। यसरी तपस्या गरेर देवराज इन्द्रलाई प्रसन्न गराए। तर देवराज इन्द्रले यस प्रकारको पुत्र दिन आफू असमर्थ भएको बताए। त्यो समयमा आए दर्शन दिनका लागि, तर त्यो समयमा तपाईले जस्तो भन्दै हुनुहुन्छ पुत्र, त्यो पुत्र दिन त म असमर्थ छु भनेर इन्द्रले भनिदिए। ल हेर्नुहोस् है, सबैका ईश्वर महाशक्ति सम्पन्न भगवान शिवको आराधना गर भनेर उपदेश दिनुभएछ शिलाद
नाम भएका एउटा ज्यादै धार्मिक मुनिलाई इन्द्रले उनको तपस्याबाट ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले त्यतिखेर अब तपस्या गर्नु है भनेर इन्द्रले बताइदिइसकेपछि शिलाद मुनिले तपस्या गर्न थाले। भगवान शिवजीको नाम जप्न थाले। त भगवान शिवजी अब आशुतोष प्यारा भक्त भागवतहरू एकदम छिटो प्रसन्न हुनुभयो, आएर दर्शन दिनु। हेर्नुहोस् है, अब के भयो त भन्दा यहाँनिर प्रसन्न हुनुभयो शिवजी। ल शिलादलाई तपस्या गरिरहेका शिलादलाई धाप मारेर जगाउनु भएको छ। एकदम तपस्यामा लीन थिए शिवजी प्रकट भएर धाप मार्नु भएको छ नि पछाडिबाट ड्याममा जगाउनु भएको छ। त्यस पछाडि शिलादले भगवान शिवको स्तुति गरे। भगवान शिव उनलाई वरदान दिन उत्साहित हुनुभयो। त्यो समयमा ती शिलादले भने, प्याराभक्त भागवतहरू, कि म तपाईँ जस्तै मृत्युरहित अयोनिज बिना योनि उत्पन्न भएको पुत्र प्राप्त गर्न चाहन्छु। ल हेर्नुहोस्, कसले भने? यी शिलादले यसरी भनेछन्, शतक्रतो सुरेशान सन्तुष्टो यदि मे प्रभो भनेर पहिले इन्द्रलाई भने हो यो कुरा होइन। इन्द्रलाई यसरी अयोनिज मलाई चाहियो पुत्र भनेर मागेका थिए, तर इन्द्रले म दिन सक्दिनँ भनेर यसरी शिवजीको आराधना गर्न बताइसकेपछि अब फेरि शिवजी प्रकट भइसकेपछि शिलादले यही भने कि मलाई के चाहियो? अयोनिज पुत्र चाहियो। यसरी भनिसकेपछि अब यहाँनिर उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिव प्रसन्न हुनुभएछ। भगवान शिवजी प्रसन्न हुनुभयो त भगवान शिवजीले यहाँनिर अगाडि गएर भन्नुभयो, हे विप्र, पूर्वमाराधितो विप्र ब्रह्मणाहं तपोधन तपसा चावतारार्थं मुनिभिः सुरोत्तमहि। हे विप्र, हे मुनि, प्राचीन कालमा ब्रह्मा मुनि र देवताले मैले अवतार लिनका लागि तपस्याका माध्यमद्वारा मेरो आराधना गरेका थिए। मेरो अवतार भइदिए हुन्थ्यो अथवा मैले अवतार लिँदै हुन्थ्यो भनेर यसरी ब्रह्मा मुनि आदिले देवताहरूले तपस्या गरेका थिए त्यो समयमा। हुन त म समग्र जगतको पिता हुँ, तर पनि अब ठिकै छ, तिम्रो इच्छा भयो नि त, तिम्रो इच्छा भयो त। इच्छा भयो भने म जगतको पिता भए पनि अब तिमी मेरा पिता बन्नेछौ। म तिम्रो अयोनिज पुत्र हुनेछु। मेरो नाम के हुनेछ? नन्दी हुनेछ भनेर भगवान शिवजीले भनिदिनु भएछ। कसलाई? शिलाद नाम गरेका मुनिलाई। ल हेर्नुहोस् है, अब भगवानलाई प्रसन्न बनाएर पुत्र मागेका थिए, तर भगवानले भनिदिनु भयो अब जोसुकै त अयोनिज हुनै सक्दैन, सबै योनिबाट जन्मने हुन् होइन र। अब यही कारणले गर्दा अब त्यो प्रकट हुनेवाला त को? भगवान नै चाहियो, ईश्वर नै चाहियो होइन। उहाँ त प्रकट हुनुहुन्छ त अब भक्तको अधीनमा भगवान हुने भएका कारणले गर्दा उहाँ बाँधिनु भयो। उहाँले भन्न बाध्य हुनुभयो, ल ठिकै छ, त्यसो भए म आफै तिम्रो पुत्र भनेर आउनेछु, छोरा भनेर आउनेछु। त ती शिलादसँग यस्ता प्रकारका कुरा गरेर सबैमा दया भाव राख्नुहुने भगवान शिवले आफ्ना चरणमा प्रणाम गरेर आफ्नो अगाडि उभिरहेका शिलादलाई कृपा दृष्टिले हेर्नुभयो। तत्कालै पार्वतीसहित त्यहाँबाट उहाँ अन्तर्ध्यान हुनुभयो। प्याराभक्त भागवतहरू, भगवान शिव अन्तर्ध्यान हुनु भइसकेपछि महामुनि शिलादले आफ्नो आश्रममा आएर ऋषिहरूलाई त्यो सबै कुरा विस्तारमा बताए। त्यसको केही समयपछि यज्ञका ज्ञाताहरू मध्ये सर्वोत्कृष्ट यहाँनिर मेरा पिता यज्ञ गर्नका लागि यज्ञ भूमि जोतिराख्नु भएको थियो। के गर्दै हुनुहुन्थ्यो? यज्ञ भूमि जोत्दै हुनुहुन्थ्यो भनेर नन्दीले यहाँ बताउँदै हुनुहुन्छ है। कसलाई? सनत कुमारलाई। मेरा पिताको शिलाद मुनिले के गर्दै हुनुहुन्थ्यो? जोत्दै हुनुहुन्थ्यो। यसरी हामीले बोल्नु पर्यो। ल हेर्नुहोस् है, त जोतिरहनु भएको थियो। त्यही समयमा म भगवान शिवका आज्ञा अनुसार यज्ञ आरम्भ गर्नुभन्दा पहिल्यै उनको शरीरबाट उत्पन्न भए। सबले भनौँ हर हर महादेव। त्यस समयमा मेरो शरीरको कान्ति प्रलयकालीन अग्निको जस्तै थियो। त्यस समयमा सबै दिशामा प्रसन्नता फैलियो। शिलाद मुनिको पनि धेरै प्रशंसा हुन थाल्यो। यसरी उत्पन्न भएको म बालकलाई प्रलयकालीन सूर्य र अग्नि जस्तै प्रभावशाली 3वटा आँखा सम्पन्न, 4 हात सम्पन्न, प्रकाशमय जटाको जुरो धारण गरेको, त्रिशूल सहितका अस्त्र सम्पन्न,
यथार्थमा भगवान शिव स्वरूप देखेर ती शिलाद मुनि अत्यन्त आनन्दित हुनुभयो र आनन्दको सागरमा उहाँ डुब्नुभयो। उनले अब म प्रणाम गर्नका लागि योग्य छु भनेर मलाई प्रणाम गर्न योग्य सम्झेर नमस्कार गर्दै उहाँले भन्न लाग्नुभयो। त्यो समयमा शिलाद मुनिले भन्नुभयो त्वयाहं नन्दितो यस्मान् नन्दी नाम्ना सुरेश्वरम। हे सुरेश्वर, यसरी अब तिमीले नन्दीका रूपमा प्रकट भएर मलाई ज्यादै आनन्दित बनाएका हुनाले म तिमी समग्र जगतका अधिपतिलाई नमस्कार गर्दछु भनेर यसरी शिलाद मुनिले मेरो स्तुति गर्नुभयो। त यहाँ नन्दीले भन्दै हुनुहुन्छ सनत कुमारलाई, त्यस पछाडि ज्यादै गरिब धन पाएर खुसी, जो गरिब चाहिँ धन पाएर एकदम खुसी हुन्छ नि, त्यस्तै गरी मलाई पाएर ज्यादै हर्षित हुनुभयो मेरा पिता। भगवान शिवको अनेकौं प्रकारले वन्दना गर्नुभयो। त्यस पछाडि मलाई लिएर उहाँ तत्कालै आफ्नो कुटीमा जानु। यसरी शिलादको कुटीमा पुगिसकेपछि अब त्यो समयमा मैले आफ्नो स्वरूप परित्याग गरेर मनुष्यको स्वरूपलाई धारण गरेँ। सबले भनौँ हर हर महादेव। नन्दीले यहाँ भन्दै हुनुहुन्छ, त्यस पछाडि शिलादले मेरो जातकर्म बालक जन्मने बित्तिकै गरिने 16 संस्कार मध्येको पहिलो संस्कार, जसमा बालकलाई सुनले वा साइले औँलाले घिउ मह चटाइन्छ र बालकलाई रोग नलागोस्, बालक दीर्घजीवी हुन् र बालक भाग्यवान होस् भने बालकको हृदय सहितका अङ्गहरू छुने विधान छ। जातकर्म संस्कार नि यो छ। त्यो लगायतका सबै संस्कार सम्पन्न गरे मेरा पिताजीले। यसै गरी म 5 वर्षको भएपछि मेरा पिताले मलाई सबै अङ्ग र उपाङ्ग सहित वेदको र अन्य शास्त्रहरूको पनि अध्ययन गराउनु भयो। म 7 वर्षको भएपछि भगवान शिवको आज्ञाअनुसार मित्र र वरुण नाम भएका मुनि मलाई हेर्न मेरो पिताको आश्रममा आए। त्यो समयमा शिलादले ती मुनिको स्वागत गर्नुभयो मेरा पिताले। ती मुनिहरूले आफूलाई दिएको आसनमा आनन्दपूर्वक बसिसकेपछि पटक पटक मलाई हेर्दै त्यो समयमा ती मुनिहरूले भन्न लागे, हुन त तिम्रा पुत्र नन्दी सबै शास्त्रहरूको अर्थको पूर्ण ज्ञान भएका विद्वान छन्, तर पनि यिनको आयु ज्यादै थोरै छ। यसरी भनिदिए मित्र वरुणले नि, तात नन्दी तवाल्पायुः सर्वशास्त्रार्थ पारगः न दृष्टमेव चापस्यम इहायुर्वर्षादतः परम। यिनको आयु के छ? एकदम कम छ, थोरै आयु छ। हामीले अनेकौं प्रकारले विचार गर्दा पनि यिनको आयु 1 वर्षभन्दा धेरै रहेको देख्दैनौँ। अब ल 7 वर्षका रहेछन्, अब 1 वर्षभन्दा ज्यादा आयु छैन है भनेर मेरा पिताजीलाई यी मुनिहरूले मित्र वरुणले दुवैजनाले भने। त ती ब्राह्मणहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि पुत्रलाई ज्यादा माया गर्ने शिलाद धेरै दुखी हुनुभयो। नन्दीलाई छातीमा टाँसेर रुन लाग्नुभयो। ओहो, मेरा छोराको आयु अब 1 वर्ष मात्रै छ, बल्ल बल्ल प्राप्त गरेको छोरो, त्यही पनि अयोनिज, कसैले नजन्माएको, मैले जोत्तै प्राप्त गरेको, मेरो इच्छाअनुसार मैले प्राप्त गरेको, भगवान शिवले वरदान दिएर प्राप्त गरेको, अब यस्तो छोरोको पनि 1 वर्षसम्म मात्र छ आयु। साह्रै चिन्तित हुनुभएछ शिलाद मुनि। त्यस पछाडि आफ्नो पिता र पितामह यानि कि हजुरबाको मृत्यु भएको देखे जस्तै गरी भुइँमा लडेको नन्दीले भगवान शिवका चरणको स्मरण गर्दै प्रसन्नतापूर्वक भन्न थाले, सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, पिता र पितामह हजुरबाको मृत्यु भएको देखे जस्तै गरी भुइँमा लडेको नन्दीले भगवान शिवका चरणको स्मरण गर्दै भन्नुको मतलब के, भगवान शिवको चरण सम्झिएछन् उनले चाहिँ। ल हेर्नुहोस् है, त्यो समय पुत्रले भने, तपाईले के दुखाइ लाग्यो? अब अकलले नन्दीले भने, हे शिलाद मुनिलाई के, हे पिताजी, तपाईले के दुखाइ लाग्यो जसका कारणले तपाईको शरीर काँपिरहेको छ, कामिरहेको मैले देखिरहेको छु, किन यस्तो भयो? अब हजुरबुवा मर्दाखेरि जस्तो हुन्छ हैन व्यक्ति, त्यस्तै अब आफ्नो छोरोको मृत्यु अब हुँदैछ भन्ने थाहा पाइसकेपछि अब साह्रै चिन्तित भएका थिए नि त। नन्दीले
चरण स्पर्श गर्दै यहाँनिर सोधे, किन कामिराख्नु भएको छ? तपाईँ आफूलाई दुःख लागेको कुरा मलाई यथार्थ रूपमा बताउनुहोस्। के हो कुरा? त्यो प्रष्ट रूपमा बताउनुहोस् न। मलाई त कसैले केही भनेको छैन। के हो? त यहाँनिर सिलाद मुनिले भने, हे बाबु, तिम्रो आयु थोरै छ। तिम्रो आयु थोरै छ। यो कुरा सुनेर म धेरै दुःखी भएको हुँ। मेरो यो दुःख कसले टारिदिन सक्छ? म त्यसैका शरणमा जान्छु। सिलाद मुनिले यसरी भन्नुभएछ नन्दीसँग। त त्यो समयमा नन्दीले भने, पुत्रले भने, हेर्नुहोस् है प्यारा भक्त भागवत, देवो वा दानवो वापि यम कालोऽथवापि। यहाँनिर भने देवता, दानव, यमराज, काल र अन्य प्राणी सबै भेला भएर मलाई मार्न चाहे पनि मेरो बाल्यकालमा मृत्यु हुन सक्दैन। तपाईँ किन चिन्ता गर्नुहुन्छ? यसकारण तपाईँ यसरी दुःखी नहुनुहोस्। त त्यो समयमा पिताले भन्नुभएछ, किम तपः किम परिज्ञानम को योगस्स प्रभुस्सते। तिमीले कस्तो कुन तपस्या गरेका छौ, वा तिमीलाई के ज्ञान वा के योग के ऐश्वर्य प्राप्त भएको छ, र तिमीले यो ज्यादै डरलाग्दो यो दुःखलाई टार्न सक्छौ त? तिमीले आजसम्म केही पनि गरे जस्तो मलाई लाग्दैन। अब मृत्यु हुँदैछ, यो मृत्युलाई कसरी टार्न सक्छौ त तिमीले? यसरी सिलाद मुनिले सोध्नु भएछ। त अब नन्दीले अगाडि गएर भन्नुभयो, यहाँनिर हेर्नुहोस् है प्यारा भक्त भागवत, पुत्रले यहाँनिर भन्दैछन्, म तपस्या र विद्याका आधारमा मृत्युलाई टार्दिन। म भगवान शिवको आराधना गरेर यो मृत्युलाई पराजित गरिदिन्छु। न तात तपसा मृत्युम वञ्चयिष्ये न विद्यया महादेवस्य भजनान् मृत्युम जेष्यामि नान्यथा। ल हेर्नुहोस् है, नन्दीको आयु कति छ? अब 1 वर्ष छ। नन्दीले के भने, त म शिवजीको आराधना गर्छु र यो मृत्युलाई टार्छु। तप गरेर टर्नेवाला छैन, ज्ञानलाई प्राप्त गरेर यो मृत्यु टर्नेवाला छैन। यस बाहेक टार्ने यो बाहेक यो मृत्युलाई पराजित गर्नका लागि भगवान शिवको आराधना बाहेक अर्को कुनै उपाय छैन हे पिताजी। नन्दीले यसरी भने, प्यारा भक्त भागवत, नन्दीले यसरी भन्दैछन्। त यो कथा तिनै नन्दीले कसलाई सुनाउँदै हुनुहुन्छ? सनत कुमारलाई सुनाउँदै हुनुहुन्छ। प्यारा भक्त भागवत, हामीले यसरी बुझ्नु पर्दछ। त आफ्ना पितासँग यस्ता प्रकारका कुरा गरिसकेपछि नन्दीले आफ्नो शिर झुकाएर उहाँलाई, कसलाई? आफ्ना पितालाई प्रणाम गर्दै उहाँको परिक्रमा गरेर भगवान शिवको आराधना गर्नका लागि वनतिर लागे। अब 1 वर्ष मात्रै छ आयु। अब ऋषि ज्योतिषीहरूले भविष्यवाणी गर्दै अब 1 वर्ष मात्रै छ आयु, के गर्ने? त अब नन्दी कता लागे? वनतिर लागे। यसरी वनमा गएर एकान्त ठाउँमा बसेर आफ्नो उत्तम बुद्धिको आश्रय लिँदै ठुला ठुला मुनिहरूका लागि पनि कठिन मानिने ज्यादै कठोर तपस्या गर्न थाले नन्दीले। यसरी तपस्या गर्ने सिलसिलामा नदीको उत्तरी किनारामा आफ्नो मनलाई यथार्थ रूपमा एकाग्र गराएर ध्यानमा बसे। एकाग्र गरिएको मनले आफ्नो हृदयरूपी कमलको बीचमा 3 आँखा, 10 हात, 5 मुख हुनुभएका शान्ति स्वरूप भगवान शिवको ध्यान गर्दै रुद्र मन्त्रको जप गर्न थाले। ल हेर्नुहोस्, यसरी जप गरेको देखेर भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। यसरी प्रसन्न हुनुभएका कारणले गर्दा उहाँ पार्वती सहित त्यहाँ आउनुभयो। सबले भनौँ हरे हर हर महादेव। कहाँ आउनुभयो? जहाँ तपस्या गरिरहेका थिए त्यहाँ आउनुभयो र आएर भन्नुभयो, के भन्नुहुन्छ? शैलादे वरदो हमते तपसानेन तोषितः साधुम तप्तम त्वया धीमन ब्रूहीयते मनोगतम। हे बाबु, हे शिलादका पुत्र, म तिम्रो तपस्याबाट सन्तुष्ट भएँ, धेरै सन्तुष्ट भएँ। तिमीले बहुत उत्तम तपस्या गर्यौ बाबु। तिमीलाई वरदान दिनका लागि म यहाँ आएको हुँ। के चाहन्छौ तिमी? यसकारण तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग। तिमीले जस्तो चाहन्छौ, जस्तो वर चाहन्छौ, म त्यस्तै वरदान दिन तयार छु। तर तिमीले वर त माग्नु पर्यो नि त। अब यसरी भगवान शिवका कुरा सुनिसकेपछि आफ्नो शिर उहाँका चरणमा राखेर वृद्ध अवस्था र शोक हटाइदिनु हुने भगवान शिवको स्तुति गर्न थाले नन्दीले। त्यस पछाडि भगवान शिवले
दुवै हातले समाएर उठाउनु भयो, शरीर सुमसुम्याउनु भयो। उहाँले हिमालयकी पुत्री पार्वतीतिर हेरेर कृपा दृष्टिले हेर्दै भन्नुभयो, ती दुईटा ब्राह्मणलाई मैले नै पठाएको थिएँ, तिमीलाई मृत्युको डर हुनै सक्दैन। शिवजीले भन्नुभएछ नि पार्वतीतिर हेर्दै, ती मित्र वरुणलाई मैले पठाएको थिएँ, किनकि तिमी र ममा केही अन्तर छैन। तिमी अजर अमर दुःखरहित अविनाशी भएर सधैँ मेरो गणको नायक बनिरहनेछौ। त्यस पछाडि तिमीलाई मृत्युले छुनै सक्दैन, किन चिन्ता गर्छौ? पिता र आफ्ना बन्धुबान्धव सहित मेरो प्रिय हुनेछौ। अब तिमीमा मेरो जस्तै बल हुनेछ। तिमी सधैँ मेरो अगल बगलमा रहनेछौ। तिमीमा निरन्तर मेरो प्रेम भाव रहिरहनेछ। मेरो कृपाका प्रभावले तिमीमा जन्म, वृद्धावस्था र मृत्युले आफ्नो प्रभाव पार्न सक्ने छैनन्। अब पार्न सक्दैनन्, किन चिन्ता गर्छौ? अब मैले वरदान दिइसकेँ तिमीलाई, अब किन चिन्ता गर्छौ? अब हो ठिक छ, तिमीलाई अलिकति केही समस्या पर्ला कि भनेर मैले पठाएको थिएँ दुईजना, तर तिमीले थाहा पायौ, आयौ, तपस्या गर्यौ, म प्रसन्न भएँ, आएँ, वरदान दिएँ, अब तिमीलाई चिन्ता छैन। यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिवले आफ्नो घाँटीमा लगाउनु भएको कमलको फुलको माला निकालेर नन्दीलाई लगाइदिनु भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, माला लगाइदिनु। त्यो माला नन्दीको घाँटीमा पर्ने बित्तिकै 3वटा आँखा र 10वटा हात सम्पन्न भइहाले नन्दी त्यतिखेरै। हेर्नुहोस् है, दोस्रो भगवान शिव जस्तै देखिन थालिहाले त्यतिखेरै। ल हेर्नुहोस्, त्यस पछाडि भगवान शिवले नन्दीको हात समाएर भन्नुभयो, अब म तिमीलाई कुन उत्तम वरदान दिउँ त? अरू पनि भन। अब तिमीलाई मृत्युले छुन सक्दैन, कुनै पनि चिन्ता छँदै छैन, अब किन चिन्ता गर्छौ तिमी? त नन्दीले भने। त्यस पछाडि भगवान शिवले आफ्नो जटामा रहेको हार जस्तै निर्मल जल हातमा लिनुभयो। त्यस पछाडि तिमी नदी हौ भनेर छाडिदिनु भयो। यस पछाडि त्यो जल उत्तम ढङ्गले बहने स्वच्छ जलले परिपूर्ण, ज्यादै तीव्र गति सम्पन्न, अलौकिक स्वरूप सम्पन्न 5वटा ज्यादै सुन्दर नदीको रूपमा परिवर्तित भयो। त्यो जल हेर्दा हेर्दै तिनीहरूको नाम जटोदका, त्रिस्रोता, वृषध्वनि, स्वर्णोदका र जम्बू नदी हो। यी 5वटा नदी भगवान शिवको पछाडिको भाग जस्तै कल्याणदायक छन्। भगवान शिवको नजिकमा यिनीहरूको नाम उच्चारण गर्दा ज्यादै पवित्र भइन्छ। भगवान शिवजीको अगाडि बसेर, शिवलिङ्गमको अगाडि बसेर यी नदीहरूको नाम जसले लिन्छ ती व्यक्तिहरू पवित्र हुन्छन्, यसरी बताइएको छ। जुन मनुष्यले 5वटा नदीमा स्नान र जप गरेर भगवान शिवको पूजा गर्छ, त्यो भगवान शिवमा समाहित हुनेमा कुनै दुविधा छैन। त्यस पछाडि भगवान शिवले पार्वतीसँग भन्नुभयो, पार्वती, म नन्दीको अभिषेक गरेर यिनलाई आफ्नो गणको अधिपति बनाउन चाहन्छु। यसमा तिम्रो सुझाव के छ? हेर्नुहोस् है, नन्दीले कसरी भगवान शिवलाई प्रसन्न बनाएछ नि त। हुन त नन्दी के हुनुहुन्छ? नन्दी साक्षात शिवजीकै अंश हुनुहुन्छ। फेरि हामीले यसरी बुझ्नु पर्दछ। शिलाद मुनिले अगाडि तपस्या गर्नुभएको थियो, त्यो हामीले कथा सुन्यौँ। त्यतिखेर उहाँले भन्नुभएको थियो, म नै तिम्रो पुत्र भनेर आउनेछु। त आउनुभयो, त आइसकेपछि अब यहाँनिर आफूले गर्नुपर्ने प्रक्रियाहरू, गर्नुपर्ने कामहरू के हो त्यो सबै यहाँ मिलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, त पार्वतीले त्यो समयमा भन्नुभयो, हे देवेश, हे परमेश्वर, ठिकै छ, नन्दीलाई अवश्य तपाईँले गणेश्वर पद प्रदान गर्नुहोस्। धातु मर्हसि देवेश नन्दिने परमेश्वर महाप्रियतमो नाथ शैलादेस्तनयो ममः। उहाँले भन्नुभयो, पार्वतीले, ठिक छ, आफ्नो गणको अधिपति बनाउनुहोस्, किनकि यी शिलादका पुत्र मेरा लागि पुत्र जस्तै हुन्, यसकारण म यिनलाई धेरै माया गर्छु। पार्वतीले पनि यसरी भनिदिनु भएछ। त्यस पछाडि भगवान शिवले आफ्ना अतुलनीय बलशाली गणहरूलाई बोलाएर उनीहरूसँग भन्नुभयो, तिमीहरूले मेरो कुरा ध्यानपूर्वक सुन। अब आजदेखि यी मेरा ज्यादै प्यारा पुत्र नन्दी सबै गणनायक र गणहरूका अधिपति हुन्। आजदेखि यी अधिपति हुन्, यिनले जसो भन त्यसै मान्नु पर्यो तिमीहरूले। यसकारण तिमीहरू सबैले मेरा गणहरूको अधिपतिको पदमा यिनको अभिषेक गर। आजदेखि नन्दी तिमीहरूका स्वामी हुनेछन्। भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि सबै गणनायकले उहाँको आज्ञा सहर्ष स्वीकार गरे
र सहस्त्र स्वीकार गर्दै अभिषेकका लागि आवश्यक पर्ने सामग्री भेला पारे। यस पछाडि सबै देवता मुनिहरूले नन्दीको के गरे? अभिषेक गरे। त्यस पछाडि अब मरुधरीकी ज्यादै सुन्दर कन्या सुयसासँग नन्दीको विवाह भयो। यसरी हामीले बुझ्नु पर्यो। नन्दीको विवाह कोसँग भयो? मरुधरीकी सुन्दर कन्या सुयसासँग। त्यो समयमा यहाँनिर नन्दीलाई अनेकौं प्रकारका अलौकिक वस्तुहरू प्राप्त भए। यसरी विवाह सम्पन्न भएपछि आफ्नै ती पत्नी सहित नन्दीले भगवान शिव, पार्वती, ब्रह्मा, विष्णुका चरणमा प्रणाम गरे। त्यस पछाडि भगवान शिवले नन्दीसँग भन्नुभयो, तिमी मेरो लागि ज्यादै प्रिय भएकाले म तिमीलाई तिम्रो अभिलाषा अनुसारको फल दिन्छु, चिन्ता नगर। पार्वती सहित म तिमीबाट सधैँ प्रसन्न हुनेछु। यसकारण तिमी मेरो कुरा ध्यानपूर्वक सुन। तिमी मेरो अटल प्रेमी, विशिष्ट, परम ऐश्वर्यशाली, महायोगी, धनुष धारण गर्ने, कसैले पराजित गर्न नसक्ने, सबैलाई पराजित गर्ने, धेरै शक्तिशाली र सधैँ पूजा गर्न योग्य अब तिमी हुनेछौ। म जहाँ बस्छु त्यहीँ तिमी रहनेछौ र जहाँ तिमी रहन्छौ म त्यहीँ विद्यमान रहनेछु। यानि कि हामीले देख्छौँ नि होइन, जहाँ भगवान शिवजीको मन्दिर हुन्छ त्यसको बाहिरपट्टि नन्दीले भगवान शिवजीलाई हेरिराखेको अनन्य प्रीति छ क्या त्यहाँनिर। प्यारभक्त भागवतहरू, यही अवस्थामा तिम्रो पिता र पितामहको पनि यही अवस्था के हुनेछ? तिम्रो पिता र पितामहको पनि हुनेछ। तिम्रा यी ज्यादै शक्तिशाली पिता धेरै ऐश्वर्यशाली, मेरो भक्त गणका अधिपति हुनेछ। यही कुरा तिम्रो पितामहमा पनि लागू हुनेछ। अन्तमा तिमीहरू सबै मबाट वरदान पाएर मेरो नजिकमा रहनेछौ भनेर भगवान शिवजीले के गर्नुभयो? आशीर्वाद दिनुभयो। एकदम अनन्य प्रीति, एकछिन पनि छुट्न सक्नुहुन्न क्या उहाँहरू। त्यही भएर जहाँ शिवजीको मन्दिर त्यहाँ नन्दीको हामीले मूर्ति स्थापना गरेकै हुन्छ। त्यही पनि कहाँ फर्काएर? शिवजीपट्टि फर्काएर, होइन हो। त्यसै कारणले गर्दा त्यसरी स्थापित गरिएको हामीले यसरी बुझ्नुपर्छ। तर नन्दीले यहाँनिर भने त्यस पछाडि समग्र जगतकी माता पार्वतीले वरदान दिनका लागि ज्यादै उत्साहित हुँदै नन्दीसँग भन्नुभयो, यानि कि मसँग भन्नुभयो भनेर नन्दी स्वयंले यो कथा कसलाई सुनाउँदै हुनुहुन्छ? सनत कुमारलाई सुनाउँदै हुनुहुन्छ। आफ्नै कथा सनत कुमारलाई सुनाउँदै हुनुहुन्छ। प्यारभक्त भागवतहरू, म यसरी गणहरूको अधिपति भएँ भन्ने कुरो उहाँले सुनाउँदै हुनुहुन्छ। पार्वतीले भन्नुभयो त्यो समयमा, तिमी मसँग आफ्नो अभिलाषा अनुसारको वर माग भनेर भन्नुभएछ नन्दीलाई। देवी पार्वतीका यस्ता कुरा सुनिसकेपछि नन्दीले हात जोड्दै तपाईँका चरणमा मेरो सधैँ भक्तिभाव रहिरहोस् भनेर मागे। पार्वतीले पनि तथास्तु भनिदिनु भयो। ल यस पछाडि पार्वतीले नन्दीकी पत्नी सुयसासँग भन्नुभयो, तिमी पनि इच्छा अनुसारको वर स्वीकार गर भन्दा तिम्रा आँखा 3वटा हुनेछन् भनेर उहाँले भनिदिनु भयो। तिमी जन्म र बन्धनबाट सधैँका लागि मुक्त हुनेछौ, छोरा नाति सम्पन्न हुनेछौ, तिम्रो ममा र आफ्नो स्वामीमा अटल भक्तिभाव रहिरहनेछ भनेर यसरी सुयसालाई पनि वरदान दिनुभयो। कसले? पार्वतीले। अब नन्दीले भने त्यस पछाडि भगवान शिवको आज्ञाअनुसार ब्रह्मा, विष्णु तथा सबै देवताहरूले पनि हामी दुवैलाई ज्यादै प्रेमपूर्वक वरदान दिए। हे सनत कुमार, मलाई के गरे? वरदान दिए ब्रह्मा, विष्णु लगायत सम्पूर्ण देवताहरूले। यस पछाडि भगवान शिव आफन्त सहित मलाई स्वीकार गरेर पार्वती सहित साँडेमा सवार हुँदै आफ्ना परिवार र सबै गणसहित कैलाश पर्वतमा जानुभयो। त्यहाँ गएर विष्णु सहितका सबै देवताले पनि मेरो प्रशंसा गरे। त्यहाँ गइसकेपछि पनि पार्वती सहित भगवान शिवको स्तुति गर्दै आफ्नो ठाउँमा गए। त्यतिखेर मेरो सहित पार्वती सहित शिवजीको स्तुति गरे विष्णु लगायतका अन्य देवताहरूले र आफ्नो लोकमा गए। यस्ता प्रकारले मैले आफ्नो अवतारका विषयमा बताइदिएँ, विस्तारमा बताइदिएँ। हे सनत कुमार, यो मनुष्यहरूका लागि ज्यादै आनन्ददायक, शिव भक्ति अभिवृद्धि गराउने खालको यो कथा रहेको छ। जुन मनुष्यले श्रद्धापूर्वक म नन्दीको जन्म, वर प्राप्ति अनि अभिषेक र विवाहको प्रसङ्ग सुन्दछ अथवा पढ्दछ नि, जसले सुन्दछ अथवा पढ्दछ भने ती व्यक्तिहरू सुखी हुन्छन्। पठेद्वा पाठयेद्वापि श्रद्धावान भक्ति संयुतः इह सर्व सुखम भुक्त्वा परत्र लभते गतिम। यो लोकमा सबै प्रकारका भोगहरू भोगेर अन्तमा परम गतिलाई प्राप्त गर्दछ भनेर यसरी स्वयं आफ्नो कथा, आफ्नो चाहिँ जुन जन्मको बारेमा, विवाहको बारेमा, वरदानको बारेमा, गणको अधिपति बनेको यी कथाको बारेमा उहाँले सनत कुमारलाई सुनाउनु भयो।
जिज्ञासा कसको थियो? सनत कुमारको थियो। ल हेर्नुहोस् प्यारो भक्त भागवत। अब भगवान शिव अनेकौं प्रकारका लीला गर्ने हुनुहुन्छ। यहाँनिर अगाडि गएर बताउनुहुन्छ। सबै कथाहरू यसरी श्रवण गराउँदै हुनुहुन्छ। अनेकौं प्रकारका लीला गर्ने तत्पुरुषहरूका सत्पुरुषहरूका चाहिँ के हुनुहुन्छ? उहाँ एकदम प्रेमी हुनुहुन्छ, जो सत्सङ्गी छ, सद्विचार बोकेर हिँड्छ, सबैलाई राम्रो गरौँ भन्ने हिसाबले हिँड्छ भने ती व्यक्तिहरूका सधैँ निकटमा हुनुहुन्छ को? शिवजी। जहाँ शिवजी हुनुहुन्छ त्यहाँ सम्पूर्ण देवताहरू हुन्छन्। फेरि यसरी बताइएको छ, जहाँ शिवजी हुनुहुन्छ नि त्यहाँ ब्रह्मा विष्णु गणेश लगायतका सम्पूर्ण देवता शिवा होइन, शिवा भनेकै कोही को? उनै श्री महाकाली, महालक्ष्मी, महासरस्वती सबै एकै ठाउँमा। कहाँ? जहाँ भगवान शिव हुनुहुन्छ। शिवजीको पूजा गरिसकेपछि सबैको पूजा भयो। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। सबले भनौँ हर हर महादेव यसरी बताउँदै हुनुहुन्छ नन्दीश्वरले। अब अरू कथा भोलि हामीले सुन्नेछौँ। सबले भनौँ हर हर महादेव।